Kokola. Ani koko dani bud sanga dani ama sanga koko la lani. Aji mama. Boju Arjun mama ani? Dada. Iska. Iska pani jane? Iska chai khoi kahan chha iska chai? Iska khoi iska. Iska chai khoi dekhau ta. Miska bhane hajur. Miska bhanu chaina khali iska iska. Khali iska bhancha. Miska bhanu ta. Miska. Bhakkar uthaeko hai unharu chai sutera bhakkare. Bhai chha utera. Bachara ke bhanera ama tapai? Malai. आमा बजु भने हजुर भने आज पकार जानी हाम्रो कान्छी आउँदै छ मामी आमा जानी बजु जानी दादा जानी अर्जुन मामा जानी म जानी भने पकार जानी भने पोखरा जाने र अनर गर्नु पर्यो नि पोखरा जानलाई पानी पर्दैन म केही छैन कति पहिरो गयो होला कलीलाई नक्कली हो मिस्का नक्कली अम्रेला रे केही भएको छैन अरे अम्रेला लिएर जाने ए आमा हो अम्रेला लिएर जाने हो मिस्का आज बुझ्यो होला के बुझ्यो आउने अनि बुझिसन आज म बुझ्यो आउँछ बुझ्यो आउने बुझ्यो बुझ्यो जाने हो मनी जाने ला आउनु त्यहाँ बसु मेरो कहाँ जाऊ बुझ्छँग जाऊ ला आउ त यहाँ कहाँ खानिन्छु मेरो छोरोलाई म यहाँ कहाँ खानिन्छु आज जान्छु हस् अनि म भोलि पर्सि आउँछु हस् यो औँठी हो बसमा जाने छोरो बसमा ट्याक्सीमा त पैसा धेरै लाग्छ पैसा छैन नि त अनि बस चाहिँ अनि छिटो गएर जान्छ नि त अनि यस्तो पानी जङ्गलमा छिटो जान्छ अनि लाग्छ अनि जङ्गल जङ्गल जाने होइन नि त बाट बाटै लान्छ छोरो बाट बाटै अनि हजुर अनि हजुर जङ्गल पछि अनि ढिले जान्छ अनि हजुर जान्छ नि लो बोजूसँग जाने हो बेन्सन जाने हो जान्न जाने जाने ए बुम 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 लड्छ बाटामा कस्तो स्पिड लाग्थ्यो नि त बस त्यही भएर के स्पिड लाग्थ्यो अनि बेस कन डराएको थियो क्या दुईजना कस्तो डराएको थियो है मिस्का कस्तो गरे गरे बसले कस्तो गरे यस्तो यस्तो गरेको थियो अनि हेर्छु न अनि त्यो त्यो अर्जुन मामा कस्तो नाच्छ के है अबे अबे ओ अलि स्लोली स्लोली भने क्या ड्राइभर अङ्कललाई माया लाग्यो नि अब बोजू रुको नि बुवा आएपछि बाबा आउनुहुन्छ अनि बाबा नि आउनुहुन्छ नि मबाट अनि त्यहाँ आउनु हस् म घर जान्छु हस् पैसा छैन हजुरसँग बोजूलाई दिनु ठुलो छ अनि बस अनि लाग्दैन ट्याक्सीलाई झन् 1200 दिन्छ है 2000 दिन्छ $1,000 भने कति हो
ल मेरो आमालाई चाहिँ आज बिदा गर्नु आँटेको हामी अब खानासाना खाएर आमाले पकाउनु भएको हिजोको राँको मासुमा पल्केर आज चाहिँ म माम नहाने आमा चाहिँ यहाँ पोका पतेर मैले अलिअलि कोसेली दिएको त्यही भएर आमाले चाहिँ पोका पार्दै हुनुहुन्छ के खोता ल्याए ल कति खोता ल्याए ल खने बरु यहाँ फ्रिजमा खोलेर आफै हेरेर यहाँ म पनि हाल्छु भने त हुन्छ नि है आमा खाली कहाँ छ के छ ले यहाँ ले भन्ने इधर उधर भन्ने अनि आँखा पनि नदेख्ने साग अब फ्यालिदिने ल्याउनु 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 फ्यालिदिने आमा आमाले चट्ट पार्नुभयो धनिया छ हौ आहा हेर्नु छैन है यो के हो यो लखने यो कस्तो बेहोरा नराम्रो नि रातै कान्छा भएको छ रातै कान्छा कस्तो दामी बनाउनु भएको छ राको मासु अनि यो चाहिँ म उसमा खान्छु तपाईँको मात्रै काम हुन्छ क्या मेरो चाहिँ कति काम छ नि अचम्म कति काम छ यहाँ छिटो छिटो गरेर अब के अरे उता पारिपरिमा टमेलामा गाई बनाएको छ आनी दर्जन बाह्र बाह्र छ कुखुरा फार्म खोलेको छ घाँस काट्न पऱ्यो गर्न पऱ्यो सबै त्यस्तो गर्न पऱ्यो अब त्यस्तो भइरहेको छ झन् के हुन्थ्यो दाले बच्चालाई भात पकाएर खुवाउनु त्यस्तो कुरा घर उगाएर स्कुल पठाउनु अनि दिनभरि ढिकी डढेर जस्तो गरेर लड्नलाई त्यही पनि फेरि कामै कामैमा थाकेछु पर्दै थाकेछु म त अब त दाइ भने मलाई बिचार भन्छु तै पनि अब उहाँले त्यसो भन्दैन भने फेरि अब करला झेल खुवाउनु पर्छ र त्यसो हाली भएर अनि त्यहाँ ढिक्कै छिन्न हो कस्तो मन यो काम पर्दै काम छ मेरो भनेर कामहरू मान्छे काम कति हुन्छ कति गरेर बसेर उत्तै तलको मान्छेहरूले उता टढा लान ज्ञात छन् उता गाईलाई घाँस काटेर लान ज्ञात छन् उता धान गर्न ज्ञात छन् उनीहरूले त्यस्तो काम त छैन नि र पनि म त थाकी खाली थाकेकै खाली थाकेकै खाली थाकी म थाकी के सर नाच्दै हिँडेकोलाई होइन नाच्छ होइन भन भन बनाउन हिँड्ने कि मान्छेले अलिअलि त हुन्छ नि कहिले कहिले त मेरो चाहिँ प्राय हात काट्छौ तर यति हाल्ने कस्तो मिठो हुन्छ दालमा नि हालौँ है साँच्चै
आज दाल झानेर कस्तो दाल बनाएको छु मैले ल अब आमालाई चट्ट खुवाएर बिदा गर्ने आज चाहिँ मेरो आमालाई सेती दिदीलाई आमाले बनाएको चाहिँ मलाई यसरी खानु मन लागेको क्या आज चाहिँ यो कस्तो दामी चिउरासँग अनि यो आमाकैबाट धुवामा सेकाएको डले खोर्सानी दाउरामा दाउरामा आमाले पनि यहाँ खाँदै हुनुहुन्छ चाख्दै हुनुहुन्छ है अब खानासाना सब पाकिसक्यो हामीले चाहिँ यो कस्तो रहेछ भनेर चाखौँ भनेर तातो पानी मेरो चाहिँ झ्याप दाजु त हुनुहुन्छ दाजु गर्नु चाहिँ नदेखाउँ होला आधा मात्रै देखाउने कि ओठ मात्रै हो कसरी खाँदैछ भन्दैको पानी परिरहेछ कति राम्रो वेदर भएको छ ल खानु खानु हामी दामी छ है यो चिउरासँग सरम सरम खाँदा कम मिठो हुन्छ खानु त को मिठो पर्छ नि मैले त कति खाएँ ल आमाहरूले चाहिँ अब खाना खानु आँट्नु भएको छ है ल खानु आमा अब है ल अर्जुन दाजु खानु अब आमा जानुहुन्छ आज अनि त्यसपछि फेरि फेरि आउनु भन्ने हाम्रो सल्लाह हुँदैछ यहाँ अब हिउँदामा हामी जाने अब जनैपुरै आउनुहुन्छ मेरो भाइ छोरी आउँछन् त्यो आज त अनि अर्जुन दाजुलाई त चमचमले खान्छ त नकल्नी यहाँ क्यामेरा तेर्सने बित्तिकै चमचम निकालेको खाओस् मेरो जुलीलाई नकल पान आउँदैन कि हामीलाई आउँछ कसलाई मलाई के फालेको आमाले त्यो फुट फुट उसलाई हालिदिएँ मैले जुलीलाई के अरे माइकालाई लु आमा राम्ररी जानु है मैले यहाँ गाडी बोलाइदिएको छु राम्रोसँग जानुहुन्छ दाजु चाहिँ यहाँ म चलाउँदै हुनुहुन्छ यहाँ ल पुऱ्याएर आउनु ल अर्जुन दाजु लगाइ भइहाल्यो नि यहाँ मैले बोलाइदिएको छु लु आमा राम्रोसँग जानु गर्दै ल राम्ररी जानु है आमा ल ल ल चढ्नु अर्जुन दाजु मोबाइल बोक्यो फेरि बिर्स ल खोइ कसरी हो नि ऊ छ त तपाईँको त्यहाँ माथि छ आमालाई चाहिँ अगाडि दिउँ न बस्नुलाई ल छोरी राम्रोसँग बस्नु है हस् ल राम्ररी जानु ल आमा आउनु है हस् ल ल नमस्ते है ल ल बाई बाई ल बाई बाई अर्जुन दा बाई